नमस्कार, म तेज प्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय नाम शब्द लिएर यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है। तो आज हामी व्याकरण र यस अन्तर्गत नाम शब्द लिएर त नामका बारेमा यहाँ छलफल गर्नेछु, चर्चा गर्नेछु। त सबैभन्दा पहिला तपाईँहरूको कक्षा कोठामा के चिज अथवा वस्तुहरू छन् तिनको नाम लेखौँ है। जस्तै हेर्नुहोस्, तपाईँको कक्षा कोठामा बेन्च छ हो, यसै गरी कुर्सी छ हो, यसै गरी तपाईँहरूले झोला बोक्नु भएको छ, अरू भन्नुहोस् त के होला, किताब छन् है, अरू कापी पनि छन्, यसै गरी कालो पाटी है, अथवा चक हुन सक्ला, अथवा सेतो पाटी हुन सक्ला, सेतो पाटीमा केसले लेख्छ, मार्करले है, अनि यसै गरी अरू के हुन सक्लान्, स्वयं विद्यार्थी हुन्छन् कक्षा कोठामा, अरू के होलान्, पढाउनको लागि शिक्षकहरू हुन्छन्, अरू कलम हुने भयो लेख्नको लागि, यसै गरी राम नाम गरेको कुनै विद्यार्थी हुन सक्ला, अरू नाम पनि हुन सक्छन् जस्तो सुनिता हुन सक्ला हो, यसै गरी चित्रहरू बनाउनको लागि, रेखाङ्कन गर्नको लागि सिसा कलम हुन सक्ला है, अनि पिउनका लागि पानी हुन सक्ला है। अब कोठाबाट अलिकति बाहिर आउनुहोस् त, स्कुलदेखि बाहिर पसल हुन सक्ला, अनि विद्यार्थी अथवा शिक्षकमा रिस पनि हुन सक्ला है, शिक्षकले कसैलाई असाध्यै माया पनि गर्नुहुन्छ होला है, हो कुनै कुनै विद्यार्थीले बढी ईर्ष्या पनि गर्छन् होला। यहाँ प्रस्तुत गरिएका बेन्चदेखि लिएर ईर्ष्यासम्मका सबै शब्दहरू के हुन् त, नाम शब्दहरू। ठिक छ, अब व्याकरणविदहरूले नामलाई अझ स्पष्ट बनाउनका लागि के पनि भनेका छन् भने, नामले है, नामले कुनै वस्तु है, जाति अनि समूह भाव आदिलाई बुझाउँछ है। त यो एउटा परिभाषा पनि भयो। अब नामलाई अझ स्पष्ट तरिकाले बुझ्नको लागि हामीले यसका प्रकारहरूमा गएर बुझ्ने प्रयास गरियो भने हामीलाई अझ सजिलो हुन्छ। म तपाईँहरूलाई नामका प्रकारहरू देखाउन चाहन्छु है। त अथवा हामीले यहाँ लेखेका बेन्चदेखि लिएर ईर्ष्यासम्मका शब्दहरू नामका कुन कुन प्रकार अन्तर्गत पर्दा रहेछन् भन्ने कुरा पनि बनाउन सक्छौँ है। त लागौँ यसका प्रकारतर्फ। पहिलो प्रकार रहेको छ व्यक्तिवाचक नाम, यसलाई एक नम्बर भनौँ है। त कस्ता कस्ता शब्दहरू पर्छन् त यस अन्तर्गत, लागौँ त्यतातिर। जस्तै हेर्नुहोस्, डोलमा व्यक्तिलाई तोकेर बताएको छ, गाउँलाई तोकेर बताएको छ पोखरा है, यसै गरी रामायण है, यसै गरी चाड बुझाउने दसैँ, अर्को पनि शब्द मैले लेखिदिएँ चाडै बुझाउने छठ, यसै गरी हरि व्यक्तिवाचक नाम, यसै गरी नेपाल, यसै गरी अर्को छ एसिया है, जिल्ला बुझाइदियो गुल्मी है, यसै गरी अर्को शब्द छ फेवा, फेवा ताल है, अनि धेरै हुन सक्छन् सगरमाथा। यस्ता शब्दहरूले व्यक्तिवाचक नामलाई, यी नामहरू भए व्यक्तिवाचक नामका उदाहरणहरू। ठिक छ, अब त्यसो भए दोस्रो उदाहरणतर्फ लागौँ अब है। त दोस्रो नाम रहेको छ जातिवाचक, जस्तै एसिया हेर्नुहोस् त, महादेश है, यसै गरी गुल्मी जिल्ला है, अनि यसै गरी किताब है, अनि यसै गरी हिमाल, अनि मन्दिर, अर्को के हुन सक्ला भन्नुहोस् त, रुख है, फल, अनि अरू चरा, मानिस है, देश, जाति बुझाउने शब्दहरू है, नदी है, यसै गरी भैँसी, भैँसीका पनि विभिन्न जातहरू हुन्छन् है, ल है मैले आदि भन्छु है, त है यहाँनिर पनि आदि भन्छु म, धेरै हुन सक्छन् है, ल त यस्ता शब्दहरूले जातिवाचक नामलाई बताइरहेका हुन्छन् है, महादेश, जिल्ला लगायतका शब्दहरूले जातिवाचक नामलाई
इंकित गरिरहेका हुन्छन्। त्यसैले यिनलाई हामीले जातिवाचक नाम भन्न सक्छौँ। अब अर्को पनि प्रकार छ यसको, म देखाउन चाहन्छु अर्को प्रकार। यसलाई म 3 नम्बर भन्छु, द्रव्यवाचक। त यस अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्छन् त अब त्यतातिर लागौँ है त। जस्तै हेर्नुहोस्, चाँदी, फलाम, दुध, दही, पानी, धान, पिठो, दाल, अक्सिजन, हावा, है यिनमा पनि ठोस तरल ग्यासहरू छन्। मैले यहाँ सबै मिसाएर लेख्ने प्रयास गरेको छु है। अरू के हुनसक्ला, मैले यहाँ माथि लेखेँ चिउरा है आदि आदि। त यस्ता शब्दहरूले द्रव्यवाचक नामलाई इङ्कित गरिरहेका हुन्छन् है त। त यिनलाई हामीले द्रव्यवाचक नामहरू भए है त। अझै पनि छन् यसका दुईवटा प्रकार, लागौँ त्यतातिर। त नम्बर 4 रहेको छ समूहवाचक, समूह बुझाउने शब्दहरू है। जस्तै वस्तु र वस्तुका, जनावरका, मानिसका, के बुझाउँ त्यतातिर लागौँ अब। ल हेर्नुहोस्, जस्तै हेर्नुहोस् बगाल है, यसै गरी थुप्रो, अर्को भन्नुहोस् त के होला, दी, रास है, अनि बथान, यसै गरी सभा। यो शब्दले पनि बहुवचनलाई बुझाउँछ, सभा है। स्वयं जनता भन्ने शब्दले पनि बहुवचनलाई, समूहलाई बुझाउँछ, होल, हेर्नुहोस् त होल है। अनि गोलो, कमिलाको, धमिराको गोलो भन्ने चलन हुन्छ नि है, घर है। त्यसै गरी यता लेख्छु म गण, सैनिकको गण है। त्यसै गरी सैनिकसँगै सम्बन्धित शब्द छ पल्टन आदि। यस्ता शब्दहरूले समूहलाई बुझाउने कार्य गर्दछन् है त। त यस्ता शब्दलाई हामीले के भन्यौँ त, समूहवाचक नाम शब्द भन्यौँ है त। अब अन्तिममा रहेको छ हाम्रो, यसलाई 5 भनौँ, 5 रहेको छ भाववाचक नाम। त लागौँ भाववाचक नामतिर। अब यस अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्दा रहेछन् त्यतातिर जाउँ है। जस्तै हेरौँ, दया, माया है, घृणा, मानवीय भावसँग जोडिएका यस्ता शब्दहरू है, लेखाई, आई प्रत्यय लागेका सबै शब्दहरू पनि नाम भन्छन्, दुखाई है, यसै गरी मानवता, अनि यौवन, शिक्षा, विश्वास भाववाचक नाम है, गरिबी, जवानी है, रिस जस्ता शब्दहरूले भाववाचकलाई स्पष्ट पार्ने काम गरेका हुन्छन्। त यसरी नामलाई स्पष्ट पार्नको लागि व्याकरणविदहरूले नामलाई विभिन्न तरिकाले विभाजन गरेर हामीलाई है त। त हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरेका छौँ। मैले यहाँ नामको परिचय अनि यसका प्रकारहरू खुलाउने प्रयास गरेको छु। यसले तपाईँहरूलाई समग्रमा नाम शब्दलाई बुझ्न धेरै सजिलो सघाउनेछ। त जाँदा जाँदै म गृह कार्य दिन चाहन्छु तपाईँहरूलाई। त गृह कार्य रहेको छ द्रव्यवाचक र भाववाचक नामका 5 उदाहरण लेख वाक्यमा प्रयोग गर्नुहोस्। यो प्रश्न छ, यसलाई गरेर लिएर आउनु होला। त्यस्तो कुनै सल्लाह, सुझाव र समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@yourwork.edu.np। हस्त, धन्यवाद।